नमस्कार दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। सर्वप्रथम त नेपाली क्रिकेट टिमलाई धेरै धेरै बधाई कंग्रेचुलेसन लेखिदिनु होला। तपाईले कहाँ कहाँबाट सपोर्ट गर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ सो बारेमा पनि तलको कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्दिनु होला। नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्न नबिर्सिनु होला। नेपाल क्रिकेट टिमले अन्तत ठूलो जित हात पार्न सफल भएको छ। 9 विकेटको जित त्यो पनि 15.2 ओभरमा। नेपाल क्रिकेट टिमले अन्तत बदला लिएको छ नेदरल्यान्ड्सलाई। हामीले विश्वकप छनोटमा यसरी नै आउट गराएको थियो त्यही बदला आज नेपाल क्रिकेट टिमले आफ्नो घरेलु मैदानमा लिएको छ। 137 रन एक विकेट मात्र गुमाएर 9 विकेटको ठूलो जित हात पार्न पनि सफल भएको छ। बोलिङ प्रदर्शन पनि शानदार रह्यो र ब्याटिङमा पनि शानदार प्रदर्शन रह्यो। यसको लागि धेरै धेरै कंग्रेचुलेसन नेपाल क्रिकेट टिमलाई। आज बोलिङतर्फ सम्पाल कामीले 7 ओभरमा 24 रन खर्चेर एक विकेट लिए। ललित नारायण राजवंशीले 10 ओभरमा 32 रन खर्चेर दुई विकेट। कुशल मल्लले 7 ओभरमा 19 रन खर्चेर कुनै पनि विकेट लिएनन्। गुलशन झा दिपेन्द्र सिंह एरीले पनि कुनै विकेट लिएनन् भने आज बोलिङमा पनि हिरो रहे कुशल भुर्तेल। उनले 7 ओभर बोलिङ गरेका थिए र 20 रन खर्चेर 4 महत्वपूर्ण विकेट लिएका थिए भने रोहित कुमार पौडेलले 1 ओभरमा 3 रन खर्चेर एक विकेट महत्वपूर्ण विकेट लिएका थिए र शानदार प्रदर्शन गर्न सफल भएका छन्। ललित नारायण राजवंशी र कुशल भुर्तेलको शानदार बोलिङ रहेको थियो। उनीहरूको इकोनोमी पनि एकदमै शानदार रहेको थियो। एकदमै धेरै धेरै बधाई छ नेपाली क्रिकेट टिमलाई यो शानदार प्रदर्शनको लागि। कुशल भुर्तेलले 4 महत्वपूर्ण विकेट लिन सफल भएका थिए र उनले ब्याटिङतर्फ पनि धुवाधार ब्याटिङ गरे र शानदार जित दिलाउनको लागि अहम भूमिका खेलेका छन् नेपाल क्रिकेट टिमलाई। र यो महत्वपूर्ण दुई अङ्क लिग दुईमा प्राप्त गरेको छ नेपाल क्रिकेट टिमले। पहिलो खेलमा नामिबियासँग पराजित भएको टिमले यसरी उत्कृष्ट कमब्याक गरेको छ। नेदरल्यान्ड जस्तो बलियो टोलीलाई एसोसिएट नेसनको किङ मानिने नेदरल्यान्ड्सलाई पनि अन्तत स्तब्ध पारिदिएको छ। कुशल भुर्तेलले 11 बोलमा 28 रन बनाएका थिए। उनले 3 छक्का र 2 चौका प्रहार गरेका थिए भने आसिफ शेखले नट आउट 45 बलमा 54 रन प्रहार गरे। उनले 8 चौका प्रहार गरेका थिए, 1 छक्का पनि लगाएका थिए भने अनिल शाह क्या ब्याटर मिलेको छ यो पालिको प्रधानमन्त्री कपबाट नेपाल क्रिकेट टिमको लागि। नम्बर 3 पनि उनले शानदार ब्याटिङ गर्न सफल भएका छन्। उनले 36 बलमा नै 57 रनको धुवाधार पारी खेलेका छन् र 6 चौका र 4 छक्काको मद्दतमा उनले 57 रन बनाएका। दर्शक महानुभावहरू क्या शानदार पारी खेल्न सफल भएका छन् नेपाली क्रिकेट टिमका ब्याट्सम्यानहरू बलरहरू सबैले। यसको लागि श्रेय त यिनीहरूलाई जान्छ नै। नेपाली खेलाडीहरूले गरेको यो प्रदर्शन एक हारमा नै मान्छेहरूले कति धेरै आलोचना गरे तर यो हारले फेरि केही सिकाएको छ र फेरि कमब्याक गरेको छ नेपाल क्रिकेट टिमले। नेदरल्यान्ड्स विरुद्ध शानदार प्रदर्शन गर्दै जित निकाल्न पनि सफल भएको छ। लिग दुईमा पहिलो अङ्क प्राप्त गरेको छ अर्थात् नेपाल क्रिकेट टिमले लिग दुईका म्याचहरूमा चाहिँ खाता पनि खोल्न सफल भएको छ। विनिङ रन अनिल शाहले प्रहार गरेका थिए। अन्तिममा एउटा चौका प्रहार गर्दै उनले जित सुनिश्चित गरे, आफ्नो टिमलाई जित दिलाउन सफल भए। कुशल भुर्तेलले शानदार प्रदर्शन गरे। अनिल कुमार शाह नम्बर 3 नम्बर 1 कोही पनि ब्याटिङ गर्न पठाउनुहोस्, अनिल शाहको त्यो किसिमको प्रदर्शन रहेको छ छुट्टै लेभलको। उनले प्रहार गरेको हरेक सटहरू हेर्नु कति ताकतदार सट छ। उनको शरीरलाई हेर्ने हो भने चाहिँ त्यति पातला छन् उनी तर उनको हातमा त्यति ताकत छ। त्यसकारणले गर्दा त्यो हातको ताकतले नै उनले चौका छक्काको लागि पुस गर्छन् र त्यहाँ रन प्राप्त गर्ने गर्छन्। चौका छक्का उनले सजिलै लगाइरहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि उनी अब एउटा राम्रो ब्याटरको रूपमा आइरहेका छन् नेपाल क्रिकेट टिमको लागि। टिम म्यानेजमेन्टले जुन जसरी 3-3 ओपनर खेलायो त्यो एकदमै सकारात्मक देखिएको छ र यसरी नै अट्याकिङ क्रिकेट खेल्ने हो भने त T20 विश्वकपमा त नेपाल क्रिकेट टिमले ठुल्ठुला टिमहरूलाई पनि पराजित गर्न सक्ने अवस्था चाहिँ हुन्छ। दर्शक महानुभावहरू यो खुसीको क्षणहरू तपाईँले कहाँ कहाँबाट सेलिब्रेसन गर्दै हुनुहुन्छ अवश्य पनि क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नेदरल्यान्ड्स बलियो टोली हो, विश्वकपमा पनि तहल्का पिटेको थियो नेदरल्यान्ड्सले। जुन साउथ अफ्रिका जस्तो बलियो टोली, त्यस्तै गरी बङ्गलादेश जस्तो टेस्ट नेसन राष्ट्रलाई पनि हराएको टोली हो र अन्य टिमहरूलाई पनि फाइटिङ गरेको थियो, राम्रो खेलेको थियो अन्य टिमहरूसँग पनि। त्यो खालको प्रदर्शन गरेको टिमले चाहिँ नेपालमा आएर नेपालसँग पराजित भएको छ। त्यसकारणले गर्दा नेपालको क्रिकेट अब अगाडि बढ्दैछ, नेपालको क्रिकेट पनि अब बलियो भएको छ। जुन कुनै टिमलाई पनि हराउन सक्ने क्षमता नेपाली खेलाडीहरूमा छ। यसकारणले गर्दा शुभकामना दिनुहोला। अर्को भिडियोमा चाहिँ सम्पूर्ण जानकारीहरू लिएर आउनेछौँ र विभिन्न रेकर्डहरू पनि बनेका छन्। यसबारेमा पनि थप अपडेटहरू अर्को भिडियोमा मैले लिएर आउने नै छु। तबसम्मको लागि अलिअलि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।